हेलो गाइज, दर्शन नमस्ते, वेलकम टु माई न्यू भिडियो। आज चाहिँ मैले यो चाहिँ सेनबाट कपडा अर्डर गरेको थिएँ। कस्तो आएछ भनेर मैले अनबक्सिङ गरेको अवस्था हैन। फर्स्ट यो चप्पल यस्तो राम्रो लागेको थियो, तर जस्तो देखाएको थियो फोटोमा त्यस्तै रहेछ। एकदम क्युट हैन, ब्ल्याक एन्ड पर्पल, यस्तो राम्रो हेर्नु त। वाउ, यस्तो राम्रो लाग्यो मलाई। यो चाहिँ एकदम मलाई मन पर्यो यो चप्पल। अनि नेक्स्ट चाहिँ यो हो अर्को चप्पल, नै स्यान्डल हो। यो चाहिँ स्यान्डल कि हिल्स के भन्छ नि हैन। यो पनि जस्तो फोटोमा देखाएको थियो हैन, सेम त्यस्तै रहेछ क्या। हेर्नु त, वाउ, नाइस कलर, आई लाइक कलर, आई लाइक इट कलर अरे क्या इङ्ग्लिसमा। कलर यस्तो राम्रो क्या, अनि क्वालिटी पनि राम्रो रहेछ हैन। जस राम्रो लाग्यो मलाई यो चप्पलको कलर पनि। नेक्स्ट चाहिँ अब टी सर्टको पालो ल। यो चाहिँ टी सर्ट हो। टी सर्ट पनि हेर्दा चाहिँ सुरुमा हेर्दा चाहिँ हल्का कस्तो लागेको थियो, तर जस क्वालिटी राम्रै रहेछ टी सर्टको पनि। प्राइस पनि सस्तो तर क्वालिटी राम्रो। मलाई मन पर्यो टी सर्ट पनि, अनि मलाई सुहायो पनि जस्तो लाग्छ। अनि नेक्स्ट चाहिँ आयो, यो चाहिँ वान पिस भनेर अर्डर गरेको गाइज हैन, तर के हो यो 2 पिस निस्किन्छ क्या कपडा। त म त छक्क परेँ, 2 पिस रहेछ। तर मैले चाहिँ सोचेको 1 पिस भनेर। त्यो पनि इट्स ओके, नाइस छ। यो पनि राम्रै छ, लगाउँदा चाहिँ राम्रै देख्छ यसलाई। मैले चाहिँ लगाएर ट्राई गरिसकेको छैन, लगाउँदा सायद राम्रै देख्छ होला। यो चाहिँ माथिको रहेछ, त्यो तलको, अनि त्यसलाई चाहिँ डिजाइन बनाएर लाउनु पर्दो रहेछ। ठिकै छ, राम्रै छ। तर मैले चाहिँ सोचेको थिएँ एउटै सिङ्गल होला भनेर, तर डबल रहेछ। डबल भए पनि राम्रो छ, अनि क्वालिटी राम्रो छ। राम्रो लाग्यो मलाई सबै कपडाहरू। अनि अर्को नेक्स्ट पालो चाहिँ के हो भनेदेखिको, यो चाहिँ के भन्छ यसलाई पहिला मैले सानो हुँदा लाउँथेँ क्या। यसको नाम चाहिँ के हो भने, यसको नाम के पो हो, पहिला सानो हुँदाखेरि मैले लाउँथेँ क्या। यो ग्यालेक्सी कि के भन्थ्यो हो, ग्यालेक्सी स्कर्ट कि के भन्थ्यो क्या यसलाई। त्यो टी सर्टको जोडी है यो चाहिँ, ग्यालेक्सी कि के भन्छ यसलाई, त्यो मैले बिर्सेँ, सायद ग्यालेक्सी नै होला। त्यस्तै लाग्यो मलाई चाहिँ। मैले चाहिँ म सानो हुँदाखेरि चाहिँ मैले लगाउँथेँ क्या यो यस्तो कपडाहरू, पहिल्यैदेखि मन पर्थ्यो मलाई। अनि फेरि मलाई चाहिँ फेरि त्यही पुरानो डिजाइन लाउनु मन लागेर फेरि यो देखेको भएर चाहिँ मैले चाहिँ अर्डर गरेको। जस राम्रै रहेछ, तर यो चाहिँ अलिकति डिफ्रेन्ट डिजाइनमा, तर लेट्स सी राम्रै हुन्छ होला, आई थिङ्क। अनि अर्को चाहिँ यो हो कानको इयररिङ। फोटोमा हेर्दा चाहिँ राम्रो लागेरखेरि मगाएको, तर अब हैन, तर नेचुरल पनि राम्रै रहेछ, तर अलिकति ह्याभी होला जस्तो लाग्यो मलाई इयररिङ चाहिँ। थोर पर्यो इयररिङको कलर गाइस, तपाईँहरू पनि अर्डर गर्नु होला। यस्तो राम्रो सस्तो क्या, सेनमा सस्तो पाउँछ क्या यस्तो सबै सामानहरू। अनि त्यस पछाडि अर्डर गर्यो, अनि अलिकति चप्पल लाएर बेला मन्थली यस्तो। अनि अर्को चाहिँ यो चाहिँ नाइट, मतलब हुन्छ नि घरमा सुत्दा, राति सुत्दा घरमा बस्दा लाउने ड्रेसलाई के भन्छ यसलाई, घरमा बस्ने लुगा अरे यो। के पो झरी पठाउँछ हौ त्यहाँबाट। अनि यो झन् एकदमै राम्रो क्या, मलाई राम्रो लाग्यो। मलाई एकदम राम्रो लागेको कपडा झन् यो चाहिँ, घरमा बस्ने कपडा एकदमै राम्रो, एकदमै त्यो हुन्छ नि कम्फर्टेबल। हेर्दाखेरि नै कपडा चाहिँ एकदम सफ्ट क्या, एकदम धेरै राम्रो हुन्छ हैन। तपाईँहरू पनि सबैजनाले अर्डर गर्नु होला गाइज, एकदम राम्रो हुन्छ है त। यो चाहिँ मैले स्यान्डल ट्राई गरेको, कस्तो छ गाइज कमेन्ट गर्नु होला।